सन्दीप लामिछाने नेपाल आउन साथ मचियो दहलका र सामाजिक अभियान्तको उड्यो होस् पुरुष। सन्दीप लामिछानेले हिरोको इन्ट्रिजमा इन्ट्री गर्दा एयरपोर्टमा सबैजना सामाजिक अभियन्ता सन्दीपलाई फसाउन खोज्ने, सन्दीपको खुट्टा तान्नेहरूको एकैचोटि सातो लिए सन्दीप लामिछानेले। कसरी सन्दीप लामिछानेले सातो लिए त भन्ने कुरा आज म तपाईँको माझमा स्पष्ट नै पार्नेछु। त्योभन्दा अगाडि एउटा छोटो मिठो विषयवस्तु तपाईँको माझमा जोड्न चाहे। राष्ट्रिय खेलकुदलाई बजेट दिँदा अरूमा कटौती भयो। खेलकुद मन्त्री युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले 10 राष्ट्रिय खेलकुदलाई पर्याप्त बजेट दिँदा अन्य ठाउँमा अपुग भएको बताएका छन्। आगामी आर्थिक वर्ष 2081-82 बजेटमा मन्त्रालय लगायत छलफलमा उठेका प्रश्नको जवाब दिँदै आइतबार प्रतिनिधि सभाको बैठकमा मन्त्री श्रेष्ठले यस्तो बताएका छन्। उनले भने 10 राष्ट्रिय खेलकुदलाई 60 करोड बजेट विनियोजन गर्नु पर्दा खेलकुदका अन्य क्षेत्रमा चाहे जति बजेट दिन सकिएन भनेर आफ्नो दुःख व्यक्त गरेका छन्। त्यत्रो 60 करोड, यो होइन नि 60 रुपियाँ, होइन 60 लाख, होइन 60 करोड, कहाँ गयो त दर्शकबिन? 60 करोड पनि 77 जिल्लोमा पुर्याउन सकिँदैन त। के कहाँ भ्रष्टाचार भइरहेको छ? एउटा आफ्नो चाहिने आफ्नो आवश्यकताहरूलाई पुरा गरेका छन् यी नेताहरू, आफू चिल्लो कारमा चढिरहेका छन्। तर खेलकुदमा एउटा कुनै पनि एउटा नाम न राम्रो खेलकुद एउटा स्टेडियम छ, न कोही राम्रो खेलाडीहरू मैदानमा आएका छन् राति राति खेल्ने, उनीहरूलाई बानी परेको छैन। तै पनि हाम्रो खेलाडीहरूलाई चाहिँ सल्युट गर्न चाहन्छु म यहाँदेखि, तपाईँहरूले पनि सल्युट गर्नुहोला। किनभने यति धेरै आफ्नो देशमा यति धेरै कुराको अभाव हुँदा पनि उनीहरू चाहिँ कुनै पनि अभाव नभए जसरी गएर एउटा विश्वकप खेलेर आएका छन्। उनीहरूले भलै जित्न नसके पनि लाखौँ करोडौँ जनताहरूको चाहिँ नेपालको मात्र नभएर अन्य देशहरूको पनि उनीहरूले मन जितेर आएका छन्। यही नै सबैभन्दा ठुलो कुरा रहेको छ। हाम्रो देशमा एउटा नराम्रो खेलकुद छ, नराम्रो खेलकुदमा एउटा कुनै पनि एउटा बजेट एउटा बलै किन्न पैसा हुँदैन उस्तै पारे भन्यो भने यहाँ केही कुरामा भ्रष्टाचार भइरहेको छ। एउटा खानेपानीमा भ्रष्टाचार भइरहेको छ, अति आवश्यक पर्ने सामानहरूमा पनि भ्रष्टाचार भइरहेको छ। हुँदा हुँदै अब एउटा जहाँ 60 रुपियाँ को बल किन्नलाई पनि यहाँ पैसा हुँदैन उस्तै पर्ने हो भने दर्शक पनि 60 करोड रुपियाँ कहाँ गयो त, कसरी कले लग्यो त भन्ने कुरा चाहिँ अहिले एकदमै विषय मुख्य विषयवस्तुमा रहेको छ। दर्शकबिन तपाईँले के भन्न चाहनुहुन्छ? यो 60 करोड पचाउने 60 करोड एउटा एक ठाउँमा पुगे अर्को ठाउँमा नपुग कुनै गाउँठाउँमा पुगेको छैन होला त्यही भएर अब त्यही भएर पनि सुधार नभइसकेको हुनसक्छ कि जस्तो चाहिँ मलाई लागिरहेको छ। तपाईँलाई के लाग्छ त छोटो मिठो विषय आफ्नो मनमा जे लाग्छ एउटा प्रतिक्रिया दिनुहोला। नेपालको खेलकुदलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी एउटा राम्रो गराउन सकिन्छ भन्ने कुरा तपाईँको मनमा केही छ भने एउटा छोटो मिठो कमेन्ट गरिदिनु होला र यो कमेन्टहरू पनि उहाँहरूले हेर्नुहुनेछ भने नै थाहा नै छ। दर्शकबिन अब लागौ आजको मुख्य विषयवस्तु तर सन्दीप लामिछानेलाई कसरी होस् पुरुष खाए त। सन्दीप लामिछाने यसरी आए कि उनी एउटा नेपालको होइन बाहिरी खेलाडी जस्तै गरेर आएका छन्। उनको इन्ट्री एकदमै बवाल धमाका मचाएको छ। उनको इन्ट्रीले अहिले सामाजिक अभियन्ताको पनि होस उडेको छ, कतै हाम्रो नाम त फुकाउने होइन त्यसले भनेर चाहिँ यसले एकदमै सामाजिक अभियन्ताहरू डराएको अवस्था रहेको छ। दर्शकबिन तपाईँले सन्दीप लामिछानेको सपोर्टमा हुनुहुन्छ कि हुनुहुँदैन एउटा छोटो मिठो कमेन्ट गर्नुहोला। अहिलेको लागि हस्त नमस्कार।